पढाइ गर्नेले राजनीति गर्दैन र राजनीति गर्नेहरू पढाइमा त्यति साह्रो अब्बल हुँदैनन्, यो हामीले देखिरहेको कुरा हो। 10मा पढ्ने बेला चाहिँ अलिकति मलाई स्कुलको सरहरूले पनि गाइड गर्नुभएको, जस्तै कि मेरो म्याथ टिचर यज्ञ रिजाल हुनुहुन्छ, उहाँले कसरी पढ्ने, कुन टाइम टेबलमा पढ्ने भनेर मलाई सिकाएको यज्ञ सरले हो। यज्ञ रिजाल सर मलाई म्याथ पढाउँथ्यो, अप्सनल म्याथ पढाउँथ्यो। अनि मैले टाइम टेबल आफ्नो टाइम टेबलमा पढेको हुनाले नै सायद त्यति बेला पनि पढाइ बिग्रेको चाहिँ राम्रै भएको। पहिलो पढ्ने अनि बाँकी रहेको समयमा चाहिँ सामाजिक कार्य गर्ने, रिसर्च पनि गर्ने, सबै गर्ने। लगभग 2065 अगाडिसम्म ठिकै थियो। 2065 पछि विद्यार्थी आन्दोलन अलि विकृत भएको हो के। विद्यार्थी आन्दोलन सुधारिएको होइन। विद्यार्थी नेताहरू भनेको हामीहरूले नै भनौँ न, म पनि एउटा विद्यार्थी नेता, अन्य सबैको नेता भएको हुनाले विद्यार्थी नेताहरूले गर्ने आफ्ना काम कर्तव्यलाई आफूले राम्रो देखाउन नसक्नुको कारणले गर्दा नै राम्रा विद्यार्थीहरूले राजनीति गरेर फाइदा छैन। किन राजनीति गर्ने हो? राजनीति गरेपछि त भोलि नराम्रै छवि बन्छ भनेर नै उनीहरूले सायद आएको होइन कि जस्तो लाग्छ। अनि अर्को कुरा के हो भने गल्ती, अब हामी नेतृत्वमा जाँदाखेरि नेतृत्वले अगाडि अब आउने नयाँ पुस्ताहरूलाई पनि बुझाउन नसकेको, किनकि राजनीति चाहिन्छ, यो कारणले गर्दा चाहिन्छ, यो राजनीतिले देशलाई यहाँनिर समाजलाई यहाँनिर यसरी फाइदा गर्छ भनेर बुझाउन नसकेको कारणले गर्दा नि नयाँ मान्छे चाहिँ नआएको, पढ्ने मान्छे नआएको जस्तो लाग्छ। तर अब चाहिँ अलिअलि सुधार हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। विद्यार्थी राजनीति गर्ने भन्दैमा विद्यार्थी नेताहरूले पढ्दैनन् भन्ने चाहिँ सन्देश म दिन चाहँदैन, किनकि मेरो पृष्ठभूमि नै पहिलेदेखि स्कुल लेभलदेखि नै पढाइमा मैले कहिले पनि कम्प्रोमाइज गरिनँ। पढाइलाई जहिले पनि मेरो फर्स्ट प्रायोरिटी नै रहेको हुनाले म 10 क्लासमा मेरो स्कुल टपर हो, अनि प्लस 2मा पनि म टप 5 भित्र परेको हो। अनि त्यसपछि बिएससीमा पनि बिएससीको पहिलो, दोस्रो, तेस्रो, चौथो वर्ष चारै वर्षमा डिस्टिङसन मेरो मेन्टेन छ र चारै वर्षमा मेन्टेन भएर त्रिचन्द्रमा म साइन्सको बिएससी टपर भएको हो। र त्यही अनुरूप यहाँ पनि इन्ट्रान्समा आउँदाखेरि फिजिक्समा एमएससी फिजिक्सको यो टियुको इन्ट्रान्समा पनि म सेकेन्ड भएको हो र अनि सेकेन्ड भएँ। अनि त्यसपछि लगातार सबैमा चाहिँ प्रत्येक सेमिस्टरमा जिपिए 4 भएर अहिले चाहिँ यो नतिजा आएको। पढाइमा पहिलेदेखि नै राम्रो हो। सँगसँगै पढाइ मात्र हुँदैन, सबै कुराहरू आफू सोसियल पनि त हुनु पर्यो नि, देशको बारेमा बुझ्नु पर्यो। देशलाई नबुझेपछि पढेर मात्र के काम भनेर यो राजनीतिक यात्रा भन्नाले पहिलेदेखि नै अलिकति राजनीतितिर चिन्ता र चासो चाहिँ स्कुल लेभलदेखि नै हो। तर अलिकति बढी अब सङ्गठनतिर आबद्ध भनेको छिटपुट रूपमा कार्यक्रमहरूमा उपस्थित हुने, आन्दोलनमा उपस्थित हुने चाहिँ त्रिचन्द्र, किनकि त्रिचन्द्र आफैमा पनि राजनीतिकको राम्रो थलोको रूपमा चिनिने भएको हुनाले पनि त्रिचन्द्र पनि अलिकति असर चाहिँ पार्यो मलाई। अनेरा सोबी त्यहाँबाट अलिकति अनेरा सोबी निकट बनायो र त्यसपछि म मेन राजनीतिमा अग्र भूमिकामा देखिएको भनेको टियुमै आयो। टियुमा आयौँ, हामीले साथीहरूसँग केही आफूले लिड गर्न पायौँ, कि आफूले अहिले पनि भर्खर हामीले आन्दोलन सिद्धायौँ एउटा, जस्तो कि त्रिवी सभाको मङ्सिर 14 गतेको निर्णय थियो करार अध्यापकहरूलाई स्वतः स्थायी गर्ने। त्यो निर्णय त्रिवी सभाको निर्णयलाई हामीले स्थगित गर्न सफल भएका थियौँ र मेरो मेन राजनीतिक भूमिका त्रिचन्द्रसँग जोडिए तापनि म अग्रपङ्क्तिमा भएर राजनीति गरेको चाहिँ यही नै हो, अनेरा सोबीबाट टियुमै हो। पहिला म लेफ्ट चिन्तन भएकै स्टुडेन्ट हो, सानैदेखि अरूलाई हेपेको नसहने, अनि अलिकति केही भए पनि समाजको लागि केही गर्नुपर्छ भन्ने हेतुले म वाम चिन्तकै भयो। अनि पछि त्रिचन्द्रमा छँदाखेरि मैले सबैभन्दा पहिले के पाएँ भने अहिले मलाई मेरा गुरु हुनुहुन्छ रामेश्वर अधिकारी भन्ने, अनि अनेरा सोबीका केही मभन्दा सिनियर दाइहरूले उहाँलाई चिनाउन एउटा कार्यक्रम गर्नुभएको थियो कि म उहाँबाट त्यो कार्यक्रमबाट सरसँग पनि जोडिएँ। त्यस सरसँग जोडिएपछि मेरो लाइफमा अलिकति केही फड्को आछ, राम्रो भएको छ। अनि त्यो भएको हुनाले पनि अनेरा सोबी म पहिलेदेखि वाम चिन्तक भएको हुनाले लेफ्टलाई माया गर्ने भएको हुनाले र सँगसँगै अनेरा सोबीको अलिकति भए पनि केही राम्रा काम छन् भनेर नै म अनेरा सोबीतिर निकट भएको थिएँ त्रिचन्द्रबाट नै। फर्मुला भन्दा पनि तपाईँको मैले भने नि कुन काम कहिले गर्ने भन्ने हुन्छ कि। अब तपाईँको जति बेला पनि हामीले राजनीति गर्ने पनि हुँदैन, पढ्ने भनेर रात दिन 24 घन्टा पनि पढ्ने हुँदैन। सबैको समय व्यवस्थापन चाहिँ हामीले आफ्नो तरिकाले गऱ्यो भने चाहिँ सायद सफल नै भइन्छ। जस्तो कि म आफू टियुमा पढ्दाखेरि म बिएससी भन्दा एमएससीमा मैले अधिक राजनीति गरेकै हो। तर कसरी म्यानेज भयो भने यहाँ लाइब्रेरी छ टियुमा,
अनि लाइब्रेरी छ, टियुमा आउने, बिहानै आउने। अनि म टियुमा रिकास्टमा पनि आबद्ध छु, रिसर्च स्टुडेन्ट एज रामेश्वर सरको अन्डरमा काम गरिरहेको छु त्यहाँ पनि। अनि रिकास्टमा पनि हामीलाई डेस्क चाहिँ बिहानैदेखि नै उपलब्ध छ सरको ल्याबमा। त्यो भावनाले बिहानै आउने, 7 बजेतिर ल्याबमा पुग्ने, अनि 10 बजे 11 बजेसम्म त्यहाँ पढ्ने, अनि खाना खाने, अनि दिउँसो यहाँ क्लास ल्याउने। बाँकी टाइममा तपाईँको राजनीतिक अलिअलि कार्यक्रमहरू हुन्छन्, सधैँ त हुँदैनन् कार्यक्रमहरू पनि। अनि त्यो कार्यक्रमहरू विचार छलफलहरूमा सहभागी हुने, अनि आन्दोलनमा सहभागी हुने, त्यसरी नै निरन्तरता दिइराखेको। क्लासहरू सायद छुटेको छैन, किनकि मैले एउटा यहाँ अनेर सबैको पहिला लिडरसिपमा पनि आफूभन्दा माथिल्लो कमान्डमा पनि पढाइ चाहिँ बिगार्न हुँदैन है भन्ने नै लिडरसिप भएको हुनाले, जस्तो कि हामी अहिले चाहिँ टुक्रिएर म समाजवादीतिर भएँ, अहिले एमालेतिर रहनुभएका दाइहरू हुनुहुन्छ, उहाँहरूले पनि पढाइलाई सकभर बिगार्न हुँदैन नै भन्ने सन्देश दिनुहुन्थ्यो। अनि त्यही अनुसार नै हामीले पनि मेहनत गरेको होइन। टियुको त भद्रगोल कुराहरू त धेरै कुराहरू भद्रगोल नै छ, तर केही कुराहरू चाहिँ राम्रो हुँदै पनि गएको छ, सबै नराम्रो छ भन्न पनि मिल्दैन। म स्टुडेन्ट हो, मैले आफ्नो इथिक्स त छोडे छैन नि स्टुडेन्टको। मैले पढेको छु, मैले आफूले रिसर्च गरेको छु, मैले प्रोफेसरले भनेको मानेको छु, मैले डिपार्ट होस् या टियुतिर आफ्नो दायित्व त पुरा गरेको छु नि। हो, मैले आफ्नो दायित्वबाट अलिकति पन्छिनु पनि भएन के। त्यस्तै यहाँ भएका कर्मचारी, प्रोफेसर, जो सरहरू हुन्छ नि, धेरै त राम्रो हुनुहुन्छ, तर सबै राम्रो भन्ने कोही पनि हुँदैन। तर जुन नराम्रो हुन्छ उहाँले चाहिँ आफ्नो अलिकति दायित्व बोध गरेदेखि त्यो आफै सुध्रिन्छ। त्यति साह्रो सुध्रिन गाह्रो छैन भन्नु चाहिँ लाग्दैन मलाई। र यसबारेमा मैले मेरै ब्याचका साथीहरूले पनि धेरैले जिआरई टफेल गरेर एप्लाई गरिसक्नु भएको छ, तर मैले अहिलेसम्म केही सोचेको छैन। सायद म पिएचडी राम्रो ठाउँमा गर्छु, जहाँ गरे पनि एउटा राम्रो, जहाँ स्कलरसिप राम्रो पाइन्छ, अहिले आफूले गरिरहेको कामलाई निरन्तरता जहाँ दिन सकिन्छ नि, हो त्यही गएर एउटा राम्रो ठाउँमा चाहिँ पिएचडी गर्छु भन्ने आशा चाहिँ छ मलाई। होइन, तपाईँको राजनीति भनेको सबै ठाउँ, अब पढाइ पनि भयो, प्राज्ञिक क्षेत्रमा पनि आफूले आफ्नो तरिकाले काम गर्न सकियो, राजनीतिमा पनि गर्न सकियो। अब भोलिको दिनमा देशमा नहुँदा पनि राजनीति छोड्न सकिन्छ भन्ने कुरा चाहिँ छैन, किनकि मेन काम पिएचडी नै हुन्छ। तपाईँको प्रवासमा छँदा पनि त धेरै सङ्घ सङ्गठनहरू हुन्छ नि पार्टीको, पार्टीलाई त नजिकबाट जसरी पनि सहयोग गर्न सकिन्छ। जस्तो कि हाम्रो अनेर सिमेम्बो त विदेश विभाग त हुन्छ नि, विदेश विभाग हुन्छ, पार्टीमा पनि आफैमा विदेश विभाग हुन्छ, उसका प्रवासका निकायहरू हुन्छन्। त्यो भावनाले त्यसलाई त्यो राजनीति अब पछि छोडिन्छ भन्ने चाहिँ लाग्दैन मलाई। र भोलिका दिनमा पिएचडी पछि चाहिँ सायद राजनीतिमा आएर देशको, मैले सबैलाई भनिरहेको, मलाई सकभर मन्त्री सांसद बन्नुभन्दा पनि कुनै ठाउँमा नीतिगत रूपमा अलिकति चेन्ज ल्याउने व्यक्ति बन्न सक्यो हुन्थ्यो लाग्छ। अलिकति नीतिगत कुराहरू त चेन्ज गर्नुपर्नेछ क्या देशको, त्यसलाई लागू गर्ने। नीतिगत रूपमा चेन्ज गरेपछि धेरै ठाउँ सुधार हुने देखिन्छ क्या, त्यसमा चाहिँ म फोकस हुन्छु जस्तो लाग्छ। नास्टका केही कुराहरू छन्, विश्वविद्यालयमै केही कुराहरू सुधार्नुपर्ने छन्, योजना आयोगमा आफै सुधार्नुपर्ने कुराहरू छन्। बिल्कुल शिक्षा बिना त केही कुरा अगाडि बढ्छ जस्तो लाग्दैन। यदि बढ्छ लाग्छ भने त्यो त भरमै हो। शिक्षा नै प्रायोरिटी नै हो देशको, शिक्षा, विज्ञान, प्रविधि नै, तीनटा कुरा नभएपछि त विकास चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। शिक्षा क्षेत्रको नीतिगत सुधारमै म भोलिका दिनहरूमा पनि केन्द्रित हुने यही ठाउँ नै हो। होइन, मैले पढाइ पुरा भइसकेपछि तपाईँ जागिरकी राजनीति, जागिर भनेर मैले पहिलेदेखि नै जागिर त्यति साह्रो रुचाउने मान्छे चाहिँ होइन म। प्रोफेसनलमा भोलिका दिनमा जागिर भएपछि म प्रोफेसर हुन्छु, एज अ रिसर्चर बस्छु। र मैले प्रोफेसर रिसर्चर भइसके पनि आफूले उतातिर राजनीतिमा दिने योगदान त दिइहालिन्छ। मेरो लक्ष्य चाहिँ भोलिको एउटा राम्रो फिजिक्सको प्रोफेसर भन्ने, रिसर्चर भन्ने नै हो। त्यो सँगसँगै अब पढाइ सँगसँगै त राजनीति, जस्तो अहिले पनि त प्राध्यापक सङ्घमा जोडिन्छ, बुद्धिजीवीहरू जोडिरहेका छन् नि, भोलिका दिनमा त्यो नहोला भन्न सकिँदैन। म आफू पनि सधैँ बुवासँगै सल्लाह हुने, दाइहरूसँगै सल्लाह लिने भएको हुनाले, अनि पढाइ चाहिँ फर्स्ट प्रायोरिटी नै हो सबैको। पहिलो पढ्ने, अनि बाँकी रहेको समयमा चाहिँ सामाजिक कार्य गर्ने, रिसर्च पनि गर्ने, सबै गर्ने। त्यसरी नै अब उहाँहरूले पनि सल्लाह दिनुहुन्छ, मैले सरहरूबाट पनि सल्लाह लिँदा त्यसरी ल्याउँछु। र पढाइलाई चाहिँ पहिलो प्रायोरिटी हो। अब पढाइ सकेपछि चाहिँ राजनीति फर्स्ट प्रायोरिटी बन्न सक्छ, त्यो पछिको कुरा हो। तपाईँको हाम्रो पारिवारिक ब्याकग्राउन्ड भनेको पहिलाको कृषि नै हो, कृषि हो। अनि बुवाहरूले पहिला अधिया लगाउँथ्यो, अनि अरूको अधिया भनेपछि त साउको भइहाल्यो। अनि अधिया लाउने, खेती किसानी गर्ने हो। अनि बिचमा चाहिँ बुवाले व्यापार गर्न थाल्नुभयो, अलिक उन्नत कृषि गरौँ भनेर जडीबुटी खेती व्यवसाय गर्ने कुरा भयो।
अनि व्यवसाय गर्दा चाहिँ अलिकति खै हामी कानेर चुक्यौँ। अब परिवार भनौँ न, बुवाले ह्यान्डल गर्नुभएको थियो, कानेर चुक्यो। त्यति बेला चाहिँ घरमा घरको जायज यथा जति छ सम्पत्ति सबै ऋणमा चाहिँ डुबेको, सबै लिलाम भएर पनि केही ऋण बाँकी नै थियो कि। त्यसरी अलिकति हामीले कति भने 8-9 वर्ष चाहिँ हामीले अलिकति दयनीय अवस्था नै गुजारेको हो कि। म पहिले पनि नराम्रो विद्यार्थी चाहिँ होइन, सधैँ मेरो डिस्टिङसन चाहिँ सधैँ मेन्टेन छ। स्कुल लेभलदेखि अब स्कुलमा सम्पर्क गरेर पनि थाहा पाउँछ। अनि 9 क्लासमा म सायद सेकेन्ड टपर हो स्कुलको, 9 क्लासमा। अनि 9 क्लासमा म चाहिँ कस्तो भने 9 क्लासमा सेकेन्ड टपर भएँ। अनि घरको पारिवारिक कन्डिसन पनि बिग्रियो भनेर बुवाहरूबाट थाहा पाएको चाहिँ मैले 9मा सबै घर परिवार बस्दाखेरि। अनि त्यसपछि बुवा बाहिर बस्नुभयो, त्यहाँ बस्न सक्ने कन्डिसन भएन घरमा, धेरै भएपछि ऋण धेरै भइसकेपछि केही अल्टरनेटिभ त हुनु पऱ्यो नि। कहिलेकाहीँ भनिदिन्छ नि मर्नुभन्दा बौलाउने बेस भनिदिन्छ नि, हो त्यहाँले मर्नुभन्दा बौलाउने बेस भनेर सायद घर छोड्नु भएको जस्तो लाग्छ कि। त्यो मेरो उमेर त सानो थियो। अनि त्यसपछि चाहिँ अब बुवा घर छोडेर जानुभयो। कस्तो भने तपाईँको 10मा पढ्दाखेरि अब दाइहरू त मेरा 3टा दाइ हो, तर दाइहरूको उमेर पनि सानै थियो कि, लगभग 20-22। सबै मेरो 14 थियो भने दाइहरूको 20-22 थियो होला। 20-22 भनेको त धेरै ठुलो होइन नि त। एउटा ठुलो व्यापार डुबिसकेको व्यापारलाई ह्यान्डल गर्न सक्ने कन्डिसन त हुँदैन नि त्यो उमेरमा। त्यही पनि दाइहरूले आफूले जे सक्नुहुन्छ त्यो चाहिँ गर्नुभएको। मेरो दाइहरूले धेरै पढ्नु भएको छैन, 10 क्लास एकजनाको 10 क्लास पास हो, अरूको छैन, 2जनाको छैन। अनि दाइहरूले चाहिँ एउटा दाइ गाडीमा पहिले चाहिँ अब कन्डक्टर हुनुहुन्थ्यो, अहिले चाहिँ ड्राइभर हुन्छ। उहाँ लगायत अरू 2जना दाइहरूले चाहिँ होइन पढ्नुपर्छ भनेर, अब कलेज स्कुलको फी हो नि, अनि उहाँले म्यानेज गरिदिएपछि अनि मैले चाहिँ त्यो चाहिँ अरूतिर नसोचेर पढ्नु चाहिँ पढेको हो। मेरो बुवा सायद समस्यासँग भागेको, डटेर नलागेको भए सायद मैले पनि त्यो प्रेरणा पाउन्थेन। मैले पनि यसरी समस्या पर्छ, जटिल अवस्था आउँछ, यसलाई सामना गर्नुपर्छ, धैर्य गर्नुपर्छ, अनि आफ्नो आत्मविश्वासमा अगाडि बढ्नुपर्छ भन्ने मैले सिक्दैन थिएँ होला। त्यो भावनाले मेरो बुवाबाट नै यो लिएको प्रेरणा हो र मैले यसलाई आत्मसात गरेको हो र अहिले अगाडि बढिरहेको छु। त्यही अनुसार नै अगाडि बढेको, भोलिको दिनमा पनि त्यही अनुसार अगाडि नै बढ्ने हो। अब रेकर्ड कस्तो भने फिजिक्स डिपार्टमेन्टमा तपाईँको 4.0 पहिले आएको थिएन। अनि अर्को कुरा के हो भने अहिले फिजिक्समा 4.0 जिपिए आएको हुनाले होल सबै सेमेस्टरमा अब फिजिक्सले यो 2074 ब्याचको टियुको चान्सलर मेडल चाहिँ दाबी गर्ने ठाउँ रहेको छ। अब दाबी किन गर्ने मैले रहेको छ भन्नाले मेरो थेसिस अब 1 महिनामा सिद्धिन्छ, सबै बुझाउनुपर्छ। अनि टियुको अफिसियल त पुर्नु पऱ्यो नि त। अब अफिसियल नपुर्दै चाहिँ मैले हो भनेर त भन्नु भएन नि त। त्यही भएर टियुको हाम्रो फिजिक्स डिपार्टमेन्टको दाबी चाहिँ हो। अनि अब चान्सलर मेडल त्यो ब्याचको सायद फिजिक्सले नै ल्याउँछ। अरू डिपार्टमेन्टमा पनि जिपिए 4 भए पनि हामीले पनि आफ्नो प्रक्रिया सबै थेसिस टाइममा बुझाउने सबै भई मेरो आफ्नो पनि थेसिस किन ढिलो हुँदैन भनेपछि मेरा रिसर्च पेपरहरू निस्किसकेको छ। अनि त्यो भावनाले मेरो थेसिस अन्तिम चरणमा छ, सायद अब यो महिनाभित्र सबै प्रक्रिया पुग्छ अनि म बुझाउँछु त्यो। अनि राजनीति र पढाइ सँगसँगै जोडिँदाखेरि मैले छुटाउनै नहुने नाम भनेको प्रोफेसर डाक्टर रामेश्वर अधिकारी। उहाँ पहिला रिसर्चको डाइरेक्टर हुनुहुन्थ्यो। उहाँ हो मलाई मेन पढाइ र राजनीति सँगसँगै लग्नुपर्छ सिकाउने भन्नाले। कसरी भने पनि उहाँ आफूले हामीलाई सधैँ जेन्युन बन्नुपर्छ, सोसियल बन्नुपर्छ भनेर सिकाएको र राजनीति विश्वविद्यालयमा आउँदाखेरि अलिकति मलाई डिपार्टमेन्टभन्दा बाहिरको इन्भाइरोमेन्टमा घुलमिल गराउन सकेको सर चाहिँ उहाँ हो। त्यो भए हुनाले उहाँलाई म सम्झिन्छु। सँगसँगै अगाडिका दाइ दिदीहरू, घर परिवार त भइहाल्नु, अनि मेरो साथीहरू सबै।